नमस्कार बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु कोविड 19 कोरोना भाइरस को कारणले वातावरण त्राईमान रह्यो यतिबेला हरेक क्षेत्रलाई प्रभाव पार्यो चाहे ती उद्योगीहरु हुन् चाहे ती व्यवसायीहरु हुन् चाहे शिक्षा क्षेत्र होस् चाहे अन्य क्षेत्र हरेक क्षेत्रमा त्यस्तै खालको अवस्था छ र पछिल्लो समय महामारी अब अलिकति कम भयो भनेर लकडाउन खोल्दाखेरि झनै महामारी फैलाउँदो अवस्था पनि छ र यसलाई नियन्त्रण गर्ने प्रयत्न भए पनि अब नियन्त्रणबाट बाहिर जान्छ कि भन्ने आशंका एकातर्फ देखिएको छ अहिले सबै होटल व्यवसाय देखि लिएर यातायात हरेक साधनहरुको खुल्ला गरिएको अवस्था छ र उद्योगी व्यवसायीहरुले आफ्ना उद्योग धन्दाहरु व्यापार व्यवसायहरु सञ्चालनमा ल्याएका छन् र त्यो अवस्था अहिले कस्तो छ र कसरी कार्य सम्पादन गरिरहेका छन् यी विविध सन्दर्भ अर्कोतर्फ स्थानीय तहले विभिन्न पुरातात्विक महत्व राख्ने ठाउँहरू मठ मन्दिरहरू र उद्योगी व्यवसायहरूका सङ्घ संगठनहरूले आफ्नो कार्यालय भवन निर्माण गर्ने ठाउँ पहिले छुट्याएका ठाउँहरूमा अहिले पार्क निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइरहेको छ यो विषय कत्तिको जायज हो यी विविध सन्दर्भमा आज हामी प्रत्यक्ष संवाद गर्दैछौँ आज हामीसँग हुनुहुन्छ उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष युवा व्यक्तित्व नारायण प्रसाद भण्डारी आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु नारायणजीलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आरामै अब धेरै समयपछि यहाँसँग संवाद गर्ने मौका मिलिरहेछ अब के गर्दै हुनुहुन्छ कसरी समय बिताउनु भएको छ यो बारेमा सर र जोड दिनुहोस् न हामी उद्योगी व्यवसायीहरू एउटा चाहिँ लकडाउनकै मनस्थितिमा छौँ र भर्खरै मात्रै यो नेपाल सरकारको असार मसान्त क्लोजिङको प्रेसर चाहिँ हामी माथि पनि थियो त्यो जुन मौद्रिक नीति साउन महिनामा आयो त्यसले गर्दा असारमा हाम्रो उद्योगी व्यवसायीहरूलाई एउटा क्लोजिङको प्रेसर थियो ब्याङ्कको पनि प्रेसर थियो त्यसबाट भर्खरै चाहिँ उन्मुक्ति भएर अथवा नभइकन पनि अब हामी चाहिँ अहिले चाहिँ एउटा चाहिँ अवस्थामा यो चाहिँ नर्मल अवस्थामा छौँ हामी अब तपाईँहरू सीमा जोडिएको ठाउँमा रहनुहुन्छ भारतमा 55, 60, 70 को दरमा सङ्क्रमितहरू फैलिरहेका छन् 70,000 को दरमा यो परिस्थितिमा त्यो सीमा क्षेत्रमा काम गर्ने व्यवसाय चलाउने उद्योग चलाउने उद्योगिक व्यवसायहरू कतिको समयमित भएर काम गर्नुभएको छ नारायणजी सुनिराख्नु भएको छ नि यति बेला हामी उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष नारायण प्रसाद भण्डारीसँग प्रत्यक्ष संवाद गरिरहेका छौँ आदरणीय महानुभावहरू यो वास्तवमा भिडियो संवाद नारायणजी सुनिराख्नु भएको छ म सुनिराखेको छु मैले जुन प्रसङ्ग जोडेँ यसमा तपाईँ के भन्नुहुन्छ पछिल्लो प्रसङ्ग तपाईँको सुन्नेन अलि डिस्टर्ब भएको थियो जस्तै यो सीमा क्षेत्रसँग तपाईँहरू जोडिनु भएको छ र अहिले पनि भारतमा 55-60 हजारको दरले प्रत्येक दिन सङ्क्रमितहरू थपिरहेका छन् यस्तो परिस्थितिमा तपाईँहरू व्यापार व्यवसाय कसरी संयम भएर चलाउनु भएको छ वास्तवमा यो चुनौती नै हो हामी चाहिँ अब लकडाउनको अवस्थामा पनि अब चाहिँ यो कुरालाई हामी उठाउँदै आएका हौँ जुन भारतमा चाहिँ दैनिक रूपमा त्यो बेला नर्मल चाहिँ 10,000-15,000 बढ्दादेखि नै हामी कुरा उठाएका हौँ यसलाई व्यवस्थित गर्नुपर्छ भन्सारमा आउने गाडी का चाहिँ हाम्रा स्टाफहरू जुन आउनुहुन्छ उहाँहरूको PCR परीक्षण गरेर मात्रै नेपालमा भित्र आउनुपर्छ र बोर्डर पूर्ण रूपमा चाहिँ यो इन्डियामा कोरोना चाहिँ क्लियर नहुँदासम्म चाहिँ बोर्डर चाहिँ पूर्ण रूपमा चाहिँ बन्द आवाजावत बन्द गर्नुपर्छ र यो नेपाललाई चाहिँ सुरक्षित व्यापार गरे पनि सुरक्षित व्यापार र सुरक्षित चाहिँ कोरोना मुक्त भन्ने कुरा हामी उठाउँदै आएका छौँ र अहिले पनि अब यो चाहिँ इन्डियामा भयावह भएको स्थितिमा धन नेपालमा चाहिँ बोर्डरबाट औपचारिक रूपमा बन्द गरिए पनि यस्ता सब बोर्डरहरू जुन चाहिँ धेरै छन् नेपालमा खुला चाहिँ क्षेत्र छ त्यो क्षेत्रबाट आवाजावत गर्ने माल क्यारियर गर्ने र गाडीमा चाहिँ आएका इन्डियन चाहिँ ड्राइभर र चाहिँ हेल्पर लाई चाहिँ PCR परीक्षण नगर्ने यसले गर्दाखेरि यो चाहिँ कोरोना चाहिँ नेपालमा भयावह हुने स्थिति देखिएको छ
यो त तपाईहरुले भन्नु भएको छ तर आफै स्वयम् हुने कुरा हुन्छ नि आफै स्वयम् हुने कुरा त तपाईहरु स्वयम्ता त अपनाउनु परे परेन र हैन उद्योग व्यवसायले त हामीले पूर्ण रूपमा बोर्डर बन्द गर्नुपर्छ भनेका छौं यो सुरुदेखि नै हो हामीले चाहिँ बोर्डर खुला हुनुपर्छ हामी वारिपारी सामान ल्याउन पर्छ लान पर्छ भन्ने मान्यतामा कहिले पनि भएन हो हजुर हाम्रो उद्योग व्यापार संगठन रूपन्देही त यो स्थानीय बजारको प्रवर्धन गरौं स्थानीय बजारको चाहिँ संरक्षण गरौं र आर्थिक चाहिँ समृद्धि गरौं यो हाम्रो आफ्नै खालको एउटा नीति छ हाम्रै आफ्नै खालको एउटा नारा छ त्यही भएर यो भारतको चाहिँ जुन वैधानिक रूपमा ट्रकहरू जुन आउँछन् भन्सार भएर जुन आउने ट्रकका जुन स्टाफहरूलाई पनि पिसिआर परीक्षण गरेर गाडीलाई चाहिँ अर्को गाडीमा अनलोड गरेर चाहिँ हाम्रो कोरोनाबाट चाहिँ हामी बच्न सक्छौँ भनेर पनि हामी वैधानिक कुराहरू पनि हामी उठाएका छौँ त्यो चाहिँ नेपाल सरकारको निकायहरूले त्यो चाहिँ सुनिरहेको छैन हामीले चाहिँ कोरोना बढाउने किसिमले चाहिँ हामी गरौँ यो यस्तो खालको सुविधा चाहियो हामी वारिपारी गरौँ गर्न पाऊँ भन्ने मान्यता हाम्रो कहिले पनि रहेन अहिले पनि लुकी छिपी मानिसहरू भारतीय बजारबाट सामग्री बोकेर ल्याउन छाडेनन् तपाईँहरू उद्योगिक व्यापारीहरूको नेतृत्व गर्नुहुन्छ यो विषयमा त अलिअलि पहल गर्नु पर्यो नि त नारायणजी वास्तवमा भन्नुहुन्छ भने सबैभन्दा बढी चाहिँ यसमा चाहिँ हामी पहल गरेका छौँ पहल भनेको हाम्रो निकाय भनेको एउटा निजी क्षेत्रको निकाय हो हामी चाहिँ बोर्डरमा डन्डाई लिएर बस्न त सक्दैनौँ तर हामी चाहिँ यो सुरक्षा निकाय प्रमुख जिल्ला अधिकारीज्यूलाई बार बार हामी भेटेर डेलिगेसन गरेर फोन मार्फतबाट चाहिँ हामी कुरा गरिरहेका छौँ नगरपालिकालाई कुरा गरिरहेका छौँ निकायहरूले खालि कानुनी कुरा गर्नुहुन्छ अब चाहिँ ठ्याक्कै त्यसको चाहिँ त्यो समाधान गर्ने भन्दा पनि अब उहाँहरूको एउटा चाहिँ एउटा भन्छ नि एउटा ल्याङगिरिङ टाइपको अब भए पनि ठिकै छ नभए पनि ठिकै छ टाइपको चाहिँ भइरहेको छ त्यसो गर्दाखेरि हामीले चाहिँ यदि व्यापार वैधानिक रूपमा जुन व्यापार भन्सारबाट गाडी आउँछन् ती गाडीहरू आउँदाखेरि कमसे कम पनि चाहिँ त्यो गाडी चाहिँ पिसिआर परीक्षण गरेर त्यसका स्टाफहरूलाई भित्राउनुपर्छ र त्यो गाडी अझ हाम्रो मान्यता त के हो भने टुट्ने फुट्ने सामान छैन भने यो कोरोना अवधिभरि यहीँ नेपालका ट्रकमा अनलोड गरेर त्यो गाडी त्यहीँबाट फर्काइदिनुपर्छ र त्यसपछिबाट चाहिँ यो चाहिँ अरू खुल्ला क्षेत्र बोर्डरहरू छ त्यहाँ चाहिँ सशस्त्र प्रहरीको गस्ती लगाएर जुन एउटा लकडाउनको चाहिँ समयमा चाहिँ अलिकति चाहिँ निर्मूल भएको थियो त्यस्तै बनाउनुपर्छ भन्ने हाम्रो माग छ हामी उठाइरहेका छौँ यो कुरालाई हामी कहिले पनि हामी छोडेका छैनौँ अब यो जस्तै करका कुराहरूलाई लिएर नै राज्यले लकडाउन खोल्यो यो वास्तवमा राष्ट्रिय राज्यको एउटा लापरवाही बाइपन हो भनेर भन्ने खालका तर्क वितर्कहरू पनि उद्योग व्यवसायमा छन् नि सत्यता के हो वास्तवमा यसमा हामीले दुईवटा कुराबाट चाहिँ यसलाई एनालाइसिस गरेका छौँ एउटा त सरकारलाई चाहिँ जसरी पनि कर चाहियो कुनै पनि हालतमा बजेट चाहिँ जम्मा तपाईँको चाहिँ जम्मा 35% खर्च हुन्छ जुन बजेट आयो गत वर्ष जम्मा 35% 30% 32% बजेट खर्च हुन्छ र सरकारले ल्याएको बजेट खर्चै हुँदैन खालि चाहिँ हाम्रो चाहिँ के अरे विकास बजेटहरू खर्च नभएर बसेको हुन्छ तर पनि यो व्यवसायी भनेका एउटा करका चाहिँ यो साधन हुन् यिनीहरूलाई कुनै पनि हालतमा विभिन्न शीर्षकहरू चाहिँ बढाएर चाहिँ कर दिनुपर्छ र व्यवसायीहरूलाई चाहिँ कुनै पनि सुविधा चाहिँ सरकारले दिनहुन्न भन्ने एउटा नेपाल सरकारको एउटा मानसिकता छ एउटा चाहिँ व्यापार मैत्री उद्योग मैत्री जुन मानसिकता चाहिँ नेपाल सरकारको बन्न सकेको छैन त्यसको चाहिँ हामी घोर रूपमा चाहिँ विरोध गर्दै पनि आएका छौँ हामीले राम्रा कुरा सरकारका राम्रा कुरालाई यो राम्रो छ पनि भनेका छौँ र सरकारका नराम्रा कुरालाई यो कुराहरू सुधार्नुपर्छ यो व्यापार मैत्री छैन यो उद्योग मैत्री छैन यो बेलामा चाहिँ व्यवसायीलाई चाहिँ तपाईँहरू चाहिँ थुनेर राखेको बेलामा चाहिँ घरभित्रबाट बाहिर ननिक्ले भन्ने र त्यही बेलामा तपाईँहरूले यति दिनभित्रमा कर तिरेनस् भने तेरो चाहिँ भ्याट तिरेनस् भने तँलाई जरिमाना लाग्छ भनेर चुनौती दिने चेतावनी दिने जुन प्रकारको सरकारले चाहिँ क्रियाकलाप गर्यो त्यसमा चाहिँ हाम्रो घोर आपत्ति पनि भयो हामीले विज्ञप्ति पनि जारी गऱ्यौँ यो गर्न यो यस्तो यदि गर्छ भने अब हामी उद्योगी व्यवसायीले चाबी चाहिँ सरकारलाई हस्तान्तरण गर्छौँ हामीले उद्योग व्यापार गर्दैनौँ पनि भन्यौँ र धेरै कुराहरू भए र अन्तिममा चाहिँ एउटा चाहिँ भनौँ न सर्वोच्च अदालतको एउटा चाहिँ आदेशको कारणले गर्दाखेरि व्यवसायीहरूले केही चाहिँ जरिमानाको सहुलियत पाएका मात्रै हुन् त्यसो गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ एक प्रकारले सरकारले चाहिँ कर असुल्नको लागि चाहिँ यो लकडाउन खोले जस्तो देखिन्छ भने फेरि अर्को प्रकारले हामीले लकडाउनको बिचैमा पनि लकडाउनको 45 दिनदेखि हाम्रो उद्योग व्यापार सङ्गठन रूपन्देहीले के भनेको थियो भने जसरी कोरोनालाई चाहिँ व्यवस्थित गर्दै सिधै बोर्डरबाट आएका मान्छेहरूलाई आफ्नो नगरपालिका र गाउँपालिकामा पठाउने र यहाँ चाहिँ आलो पालो चाहिँ व्यवसाय खोल्ने यहाँ व्यवसायलाई चाहिँ 5 प्रकारमा 10 प्रकार 7 प्रकारमा बाँडेर एक दिन एक प्रकारको व्यवसाय खोल्ने एक दिन एक प्रकारका व्यवसाय खोल्ने गरेर आर्थिक चाहिँ सुचारु र यो व्यवसायलाई पनि चल्न दिन पर्छ भनेर हामीले माग उठाएका थियौँ यस विषयमा
अब जस्तै नारायणजी तपाईं आज यो कुरा भन्नुहुन्छ, तपाईंहरु का व्यापार व्यवसायहरु अथवा उद्योग धन्दा सञ्चालन गर्ने जो व्यक्तित्व हुनुहुन्छ तपाईंहरुको राजनीतिक छत्र छायाबाट मुक्त हुन सक्नु भएन के, यसका प्रतिफल पनि तपाईंहरु आज यो भोग्दै हुनुहुन्छ, यसलाई स्वीकार्ने कि नस्वीकार्ने? वास्तवमा यो कुरालाई मैले अलि अलि चाहिँ एक्सेप्ट गर्दिन। किन गर्दिन भन्नुहुन्छ भने राजनीतिक पार्टीमा आस्था र विचार भए पनि हामीले सरकारले ल्याएका भिसिटिएस सामाजिक सुरक्षा प्रणाली जस्ता कुराहरूलाई हामी विरोध गऱ्यौँ, यो अहिले लागू हुन सक्दैन भन्यौँ, र सरकारले हरेक पल्ट चाहिँ ट्याक्स बढाउँदा व्यापारीहरूलाई उद्योगीहरूलाई चाहिँ अलिकति मर्कामा पार्दा हामीले यो सरकारको पनि विरोध गऱ्यौँ र स्थानीय सरकारको पनि विरोध गऱ्यौँ, प्रदेश सरकारको पनि विरोध गऱ्यौँ। यो तपाईँहरू व्यवसाय यो विश्व तपाईँहरूको विश्व अर्थतन्त्रलाई बुझ्नुहोस्, विश्व उद्योगी व्यवसायी र सरकारको चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ सम्बन्धलाई बुझ्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ यो तपाईँहरू चाहिँ यो उद्योग मैत्री यो व्यापार मैत्री एउटा चाहिँ व्यवसायी मैत्री हुनुहुन्न, तपाईँहरू यो सुधारिनुपर्छ भनेर हामीले बार बार एउटा डेलिगेसन गर्ने भन्ने नेताहरूलाई भेट्ने यो कुराहरू राख्ने र सार्वजनिक फोरमहरूमा पनि यो कुरा राख्ने गरेको हुँदा ठ्याक्कै चाहिँ उद्योगी व्यवसायी संस्थाहरू पार्टीको भारतीय संस्थाको रूपमा अगाडि बढ्ने कुरामा हाम्रो असहमति छ। हामी चाहिँ त्यो कुरामा हामी सहमत छैनौँ र हामीले चाहिँ सरकारले ल्याएका राम्रा कुरा छन् भने हामी स्वागत गरेका छौँ र नराम्रा कुरा छन् भने यो सच्याउन योग्य छन्, यो कुरा चाहिँ उद्योग व्यवसाय मैत्री छैन भनेर हामी भनेका छौँ, स्पष्ट रूपमा हामी भनेका छौँ। अब सँगसँगै जब यो लकडाउनको समय भयो र सँगै अन्य समयमा पनि कालो बजारीले प्राथमिकता पायो कि, यस्तो परिस्थितिमा जनतालाई साथ दिने जनतालाई सहयोग गर्ने को सत्ता कसरी कमाउने भन्ने क्रियामा उद्योगिक व्यवसायहरू भित्रभित्र कार्य गरे भन्ने खालको आरोप पनि छ, यसको सत्यता के हो छर्लङ्ग पारिदिनुहोस् त। वास्तवमा मैले चाहिँ सबै उद्योगी व्यवसायी राम्रा छन् भनेर भन्न पनि सक्दिनँ होइन। अब चाहिँ यो कस्तो छ भने हाम्रो उद्योग व्यापार सङ्गठन रूपन्देहीको के नीति हो भने केही चाहिँ व्यापारी उद्योगीहरू पनि केही नराम्रो नियतका हुन सक्छन्, केही पर्सेन्ट उद्योगी व्यवसायीहरू आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको लागि चाहिँ यो चाहिँ अहिले हजुरले भने जस्तो कालो बजारी गर्ने सामान चाहिँ भण्डारण गर्ने र सामान छैन भन्ने त्यसपछि रेट नबढिकन रेट बढाउने त्यसपछि सरकारलाई कर नतिर्ने भ्याट बिल नकाट्ने यस्ता खालका जुन अभद्र जुन उद्योगिक व्यवसायीहरू छन् भने हामी तिनीहरूको पक्षमा छैनौँ र कहिले पनि हामी एउटा चाहिँ राष्ट्रिय उद्योगपति राष्ट्रिय चाहिँ व्यापारी एउटा राष्ट्रको भलो चिताउने उद्योगी व्यवसायीहरूको पक्षमा हामी भएको हुँदा हामीले चाहिँ तपाईँले भने जस्तै यस्तो कालो बजारी गर्ने व्यापारी छन् भने सरकारको निकायले के हेरेर बसेको छ, सरकारका यत्रा निकायहरू छन्, सरकारका चेक जाँच गर्ने व्यवसायीलाई चाहिँ त्यो अनुगमन गर्ने, सरकारलाई चाहिँ खालि ट्याक्स उठाउने कुरा मात्रै अनुगमन गरेर हुन्छ, चाहिँ कसले कालो बजारी गरेको छ, कसले चाहिँ रेट बढाएको छ, रेट बढेको छ कि छैन त्यसको अनुगमन गर्ने, त्यो संस्थालाई चाहिँ हेर्ने बोलाउने कुरा गर्ने, यहाँ त सयौँ निकायहरू छन् नि सरकारका, त्यसो गर्दाखेरि त्यो निकाय एक्टिभ नभएको कुरा मैले यो कुरामा मैले के भन्छु भने त्यस्ता व्यवसाय उद्योगीहरू हुन सक्छन् मैले सक्दैनन् भन्न सक्दिनँ, तर चाहिँ सरकारका निकायहरूले ती व्यवसायहरूलाई अनुगमन गर्नुपर्छ, सरकारका निकायहरू त्यो निकायसँग मिलेर चाहिँ काम गर्ने त्यसपछि उद्योगी व्यवसायीहरूलाई चाहिँ यो आरोप लगाउने चाहिँ यो जुन प्रवृत्ति छ त्यसको म घोर चाहिँ विरोध गर्छु। अब नारायणजी अब तपाईँहरूको बिचबाट कन्फ्लिक्ट जहाँ स्थानीय तहले तपाईँहरूलाई छुट्याएको जग्गामा पार्क बनाउने निर्णय गर्दैछ, यस विषयमा तपाईँहरू विभिन्न तह र तबकामा पनि पुग्नुभयो, यो वास्तवमा यहाँनिर यो कार्य किन भयो, के कारणले भयो, तपाईँहरूसँग यस विषयमा सरसल्लाह भयो कि भएन, यो विषयलाई स्पष्ट पारिदिनुहोस् त। यो विषयमा तपाईँले एकदम राम्रो क्वेसन पनि उठाउनु भयो र यो अहिलेको हाम्रो जल्दो बल्दो क्वेसन पनि हो होइन, यो चाहिँ यसमा मैले अलिक दुई मिनट टाइम बढी लिन्छु हजुरको। वास्तवमा उद्योग व्यापार सङ्गठन रूपन्देहीले चाहिँ आफ्नो स्थापना कालपछि चाहिँ आफ्नै कार्यालयमा चाहिँ कार्य सञ्चालन गर्ने एउटा दृढ इच्छा र निर्णय जुन गरेको थियो त्यसपछि लगभग हामीले निजी क्षेत्रहरूको अवलोकन गऱ्यौँ र सबै निजी क्षेत्रहरूले रूपन्देही जिल्लामा पनि बुटोलमा चाहिँ हेऱ्यौँ, तिलोत्तमामा हेऱ्यौँ र हामी छिमेकी जिल्ला कपिलवस्तु र नवलपरासीमा पनि हेऱ्यौँ र त्यहाँ के रहेछ भने नगरपालिकाको जग्गा अथवा सरकारी जग्गा लिजमा लिएर अथवा मागेर चाहिँ उहाँहरूले कार्यालय बनाउनु भएको रहेछ। निजी क्षेत्रको संस्था भए पनि हामी सामाजिक संस्थाको ऐन अन्तर्गत दर्ता छौँ, यदि यो संस्था हाम्रो संस्था भोलि चाहिँ विघटन भएको खण्डमा हाम्रो सम्पत्ति संस्थाको कार्यालय संस्थाको चाहिँ
भन्नुहुन्छ भने सम्पूर्ण सम्पत्ति नेपाल सरकारको हुनेछ भनेर भनेको छ। त्यसो गर्दाखेरि एउटा सामाजिक संस्थाको रूपमा दर्ता भएको संस्थाहरूले नेपाल सरकारको जग्गाहरू लिजमा अथवा भोगाधिकार लिएर कार्यालय बनाउने र यही समाजमा काम गर्ने, यही उद्योगी व्यवसायको पक्षमा काम गर्ने, यही नगरपालिकाको पक्षमा काम गर्ने, नेपाल सरकारलाई कर तिर्ने, नेपाल सरकारका एउटा चाहिँ हामी नेपाल सरकार वास्तवमा भन्नुहुन्छ भने उद्योगी व्यवसायको बिना लगानीको पार्टनर हो र बिना लगानी चाहिँ सरकारलाई हामीले चाहिँ 40% ट्याक्स तिरेका हुन्छौँ र त्यसो गर्दाखेरि यो चाहिँ हाम्रै उद्योगी व्यवसायीहरू पनि नेपाल सरकारको एउटा अङ्ग हो, नेपाल सरकारलाई हामी सहयोगी हो, नेपाल सरकारको पार्टनर हो। त्यसो गर्दाखेरि हामीलाई चाहिँ नेपाल सरकारले नै जग्गा उपलब्ध गराउनुपर्छ, त्यसमा चाहिँ कार्यालय हामी सबै उद्योगी व्यवसाय मिलेर चाहिँ बनाउँछौँ भनेर चाहिँ हामी यसै सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 3 स्थित सानो 2 कट्ठा जग्गा चाहिँ नेपाल सरकारको नाममा रहेको जग्गा चाहिँ तपाईँको एउटा फोहोर फाल्ने एउटा पोखरी जस्तो चाहिँ एउटा चाहिँ जग्गा चाहिँ हामीले त्यसलाई व्यवस्थित गरेर त्यसलाई माटो फिलिङ गरेर त्यसलाई चाहिँ उद्योग व्यापार सङ्गठन रूपन्देहीको भवन निर्माण स्थल भनेर बोर्ड राखेर रा, चाहिँ हामी लामो समय यो 2067 सालदेखि त्यो जग्गा हामी संरक्षण गर्दै आयौँ र त्यो जग्गा संरक्षण गर्दै आइसकेपछि 2072 सालमा चाहिँ एउटा भूकम्प आइसकेपछि यदि सार्वजनिक जग्गा प्रयोग गर्ने हो भने एउटा लिज प्रकरण चाहिँ आयो नेपाल सरकारको, त्यो लिज प्रकरण 2071 जुन आएको छ त्यो लिज प्रकरण चाहिँलाई टेकेर हामीले चाहिँ मन्त्री परिषदले मात्रै जग्गा दिन सक्ने र मन्त्री परिषदले दियो भने मात्रै नेपाल सरकारको जग्गा भोगचलन गर्न सक्ने जुन कानुन बन्यो त्यो कानुनमा टेकेर हामीले चाहिँ यहाँको स्थानीय चाहिँ निकाय त्यसपछि त्यो बेला चाहिँ चुनाव भएको थिएन, 22 राजनीतिक दलको निर्णय नगरपालिकाको सिफारिस प्रमुख जिल्ला अधिकारी यहाँको जग्गा सरकारी जग्गाको चाहिँ लिजमा दिने र संरक्षण गर्ने समिति छ, त्यसको संयोजक प्रमुख जिल्ला अधिकारी जी हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीको मातहतमा मालकोत कार्यालय प्रमुख, नापी कार्यालय प्रमुख र वन कार्यालय प्रमुखको एउटा समिति छ, उहाँहरू त्यसमा नगरपालिकाको पनि प्रतिनिधि छ, त्यो उहाँहरू सहितको चाहिँ निर्णय मालकोतको निर्णय नापीको निर्णय अलग्गै नगरपालिका चाहिँ प्रोजेक्ट चाहिँ एडिपी प्रोजेक्ट चलेको थियो त्यहाँ त्यसको निर्णय र सारा चाहिँ निर्णयहरू लिएर चाहिँ हामी भूमि सुधार विभाग चाहिँ गयौँ, भूमि सुधार विभागले पनि आफ्नो फेरि अलग्गै चाहिँ छानबिन गरेर उसले अलग्गै मान्छे पठाएर यो जग्गा दिन हुन्छ कि हुन्न, कस्तो प्रकारको जग्गा हो भनेर उसले आफ्नै प्रकारको निर्णय र फेरि गृह मन्त्रालयबाट डाइरेक्ट गृह मन्त्रालयले दैवी पर्को आदि इत्यादिमा परेको हुने जग्गा हो कि होइन त्यो भनेर फेरि गृह मन्त्रालयले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई सोध्यो, सोधेपछि प्रमुख जिल्ला अधिकारी यो जग्गा सानो जग्गा भएको हुँदा यो चाहिँ दैवी पर्को आदि इत्यादि परेको हुँदैन भनेर चाहिँ सिफारिस दिनु हो, त्यसपछि गृह मन्त्रालयको सिफारिस गरेर भूमि व्यवस्था मन्त्रालयमा हाम्रो फाइल चाहिँ पुग्यो, त्यहाँ पुगिसकेपछि हाम्रो फाइल चाहिँ नेपाल सरकारमा निर्णयको लागि जानको लागि विभिन्न प्रक्रियागत सरकारका ढिलाइका कारणले त्यो गएको थिएन र त्यो चाहिँ अहिले गत यो 2076 साल फागुन महिनामा हामी मन्त्रीज्यूसँग लास्ट चाहिँ भेट गरेर निवेदन सम्माननीय प्रधानमन्त्रीज्यूलाई उद्योग व्यापार सङ्गठनको तर्फबाट निवेदन टक्राएर चाहिँ हामी आएका थियौँ र अहिले चाहिँ यो लिज प्रकरण चाहिँ हामी 1-1.5 महिना भू उपयोग नीति आउँदैछ, त्यो भू उपयोग नीति आएपछि तपाईँहरूको चैत या वैशाखमा तपाईँहरूको हामी मन्त्री परिषदको निर्णय गरिदिन्छौँ भनेर उहाँहरूले स्पष्ट भनेको यो स्थितिमा जुन लकडाउन भयो र त्यसले चाहिँ अलिकति यो ढिलाइ भएकै हो र यो अहिले भइसकेपछि अहिले आएर वर्तमान स्थितिमा यहाँको एउटा वार्ड अध्यक्षले त्यो जग्गामा वार्डमा तमाम चाहिँ विकास निर्माणका कामहरू छन्, वार्डमा तमाम चाहिँ एउटा मान्छेले हिमपाइप मागेको छ, मान्छेले चाहिँ जनताले चाहिँ पोल मागेका छन्, मान्छेले 2 टाली गिट्टी मागेका छन्, मान्छेका बाटो नालाहरू बनाउन छन्, त्यो ठाउँमा चाहिँ खर्च नगरेर चाहिँ सरकारी जग्गा कम्पाउन्ड घेर्न जुन 10 लाख रुपियाँ जुन बजेट विनियोजन गर्नुभयो वार्ड अध्यक्षज्यूले र त्यहाँ वरिपरिका स्थानीय बासिन्दालाई तपाईँहरूले यसलाई पार्क बनाउनुहोस् भनेर उहाँहरूले उद्योग व्यापार सङ्गठन एउटा उद्योगी व्यवसायीमाथि जुन प्रहार गर्नुभयो त्यसको हामीले घोर विरोध गऱ्यौँ, यहाँको नगरपालिकालाई हामी पत्र पठायौँ काम रोक्नको लागि, प्रमुख जिल्ला अधिकारीज्यूलाई पत्र पठायौँ र हामी चाहिँ यहाँका मेयर र चाहिँ सम्बन्धित वार्ड अध्यक्ष भएका पार्टी कार्यालयमा चाहिँ निवेदन पठायौँ र हामी चाहिँ यो चाहिँ पत्रकार सम्मेलन गऱ्यौँ, प्रेस विज्ञप्ति जारी गऱ्यौँ र यसमा हामीले चाहिँ विरोध जनायौँ तर त्यो निकायले चाहिँ सुनेन, काम रोकेन, त्यसो गर्दाखेरि यसमा चाहिँ हामी चाहिँ के छ भन्नुहुन्छ भने अहिले यो चाहिँ नगरपालिका भनेको एउटा चाहिँ जनताको नगरपालिका हो, यो उद्योगी व्यवसायीको पनि नगरपालिका हो, यहाँ चाहिँ हाम्रा उद्योगी व्यवसायीहरूले करोडौँ रुपियाँ चाहिँ व्यवसाय कर तिर्नुभएको छ र यस्तो संस्थालाई जग्गा नदिनु भनेको एउटा निजी क्षेत्रमाथिको प्रहार हो, एउटा निजी क्षेत्रलाई चाहिँ एक्सेप्ट नगरेको कुरा हो, एउटा निजी क्षेत्र मैत्री चाहिँ नभएर एउटा व्यक्तिवादी एउटा चाहिँ पहिलाका राजा रजौटा चाहिँ यहाँका वार्ड अध्यक्ष राजा रजौटा चाहिँको रूपमा आफूलाई सोचेर सरकारी जग्गा मैले जला पनि दिन सक्छु मेरो आफ्नो अधिकार छ भन्ने यस्तो किसिमले जुन आउनुभएको छ त्यसको हामी घोर भरोसना र भण्डाफोर चाहिँ हामी गरेका छौँ र यो हजुरको टेलिभिजन मार्फत पनि म यो भण्डाफोर गर्न चाहन्छु।
जस्तै नारायणजी तपाईहरुसँग यो विषयमा वडा अध्यक्षज्यूले प्रारम्भमा कुनै छलफलै गर्नु भएन, नगर प्रमुखसँग कुनै छलफलै भएन। वडा अध्यक्षज्यू भनेको वास्तवमा भन्नुहुन्छ भने उहाँ व्यापारी पनि हो, उहाँ चाहिँ हाम्रो उद्योग व्यापार संगठनको सदस्य पनि हो। तपाईँलाई यो कुरा पनि म जानकारी गराउँछु। उहाँ चाहिँ के गरे, योभन्दा पहिला जग्गाको कारोबारी गर्ने जग्गा कारोबारी पनि हो र उहाँलाई चाहिँ सबै कुराहरू थाहा छ। उहाँहरूले यसरी चाहिँ यो चाहिँ मन्त्री परिषदमा चाहिँ यो उहाँहरूको फाइल छ, हामीले बार बार भनेका छौँ उहाँहरूलाई। हामी पर मेयरलाई र वार्ड सचिवलाई बार बार अनौपचारिक रूपमा पनि भेटेर हामीलाई किन मन्त्री परिषदमा पठाइराख्नु भएको छ, तपाईँले अर्को कुनै जग्गा दिनुहोस् अथवा यही जग्गामा तपाईँहरू चाहिँ भवन बनाउनुहोस्, चाहिँ हामी पछि वैधानिकता प्राप्त गर्दै गर्नु होला भन्नुहोस् भनेर हामी भन्यौँ। जब तिलोत्तमा नगरपालिकाले पोहोर चाहिँ गत साल चाहिँ 5 कट्ठा जग्गा उद्योग वाणी सङ्घलाई र 5 कट्ठा जग्गा व्यापार सङ्घलाई चाहिँ दिने निर्णय गर्यो र त्यहाँले दिइसकेपछि त्यहाँ उद्योग वाणी सङ्घले कार्यालय बनाइसक्यो। यो तपाईँले चाहिँ त्यहाँ भुन्न सक्नुहुन्छ। हाम्रो माधवजी हुनुहुन्छ त्यो उद्योग वाणी सङ्घको अध्यक्ष, उहाँको कार्यालयमा अहिले हामी यो लकडाउनकै बेलामा चाहिँ मिटिङ पनि बस्यौँ र यो चाहिँ उहाँहरूले त्यति सजिलै चाहिँ 5 कट्ठा जग्गा पाएर कार्यालय बनाउन हो नि, हामी 10 वर्षदेखि चाहिँ लिजमा जग्गा माग्दा पनि हामीलाई चाहिँ एउटा व्यक्तिगत कुण्ठा रिसिभी अब उहाँहरू के प्रति उद्योग व्यापार सङ्गठन प्रतिको व्यक्ति कुण्ठाको कारणले गर्दा उहाँहरूले चाहिँ हामीलाई जग्गा नदिने नियत भस एउटा चाहिँ गाउँले जनताहरू र उद्योग व्यापार सङ्गठनबिच जुन चाहिँ झै झगडा गराउने उहाँहरूले प्रपञ्च रच्नुभयो र यसको हामी भण्डाफर गर्छौँ र अन्त्यसम्म हामी लड्छौँ र हामी चाहिँ यो क्रियाकलापको यो स्थानीय जुन राजा रजौटाहरू बनिरहेका छन् जनताले दिएको मतलाई उनीहरूले आफू अब हामी पर्मानेन्ट राजा हो, अब नगरपालिकाको सम्पत्ति पनि वार्डको सम्पत्ति पनि हामीले जे गरे पनि हुन्छ, हामीले झला दिए पनि हुन्छ, हाम्रो इच्छा हो भनेर जुन पारिवारिक सम्पत्ति चाहिँ चलन के अरे चल्ती गर्न खोजेका छन् त्यसको हामीले अब भण्डाफोर गर्छौँ। यसको जस्तै नारायणजी अब वार्ड अध्यक्षज्यू तपाईँकै सङ्गठनको एउटा सदस्य पनि हुनुहुँदो रहेछ, तपाईँहरूको व्यक्तिगत दुश्मनी अथवा रिसिभीको कारणले यस्तो हुन गयो या के हो खास कारण? वास्तवमा तपाईँलाई भन्छु मेरो कुनै पनि दुश्मनी छैन, होइन मैले कुनै आम उद्योगी व्यवसायीसँग मेरो कुनै दुश्मनी छैन, वार्डसँग दुश्मनी हुने कुरै भएन, होइन उहाँ चाहिँ हाम्रै साथीभाइ नै हो र उहाँले चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यो उद्योगी व्यवसाय भनेको मेरो मसँगको दुश्मनी यसमा कुनै पनि काम छैन, म चाहिँ अब 2-4 महिनापछि अधिवेशन गरेर म रिटायरमेन्ट लिँदैछु, मैले एउटा मेरो दृढ इच्छा के थियो भने यो सङ्गठनलाई एउटा कार्यालय बनाएर छोडिदिने भन्ने मेरो योजना भएको कारणले कम्तीमा पनि चाहिँ 2-3 तला चाहिँ ढलाइ गरेर म छोडिदिएँ भने आउने साथीहरूले त्यसलाई फिनिसिङ गरेर बस्नु होला भन्ने मेरो एउटा इच्छा शक्ति अनुसार मैले काम गर्न लागेको, उहाँहरूले त्यो बनाउन नदिने चाहिँ नियत वस्तु आउनुभयो, त्यो मेरो होइन। यहाँ नगरपालिकाका 2500 र नगरपालिका बाहिरका गाउँपालिकाका 2500 गरेर 5000 उद्योगी व्यवसायीको प्रहार हो यो अध्यक्ष नारायण भण्डारीमाथिको प्रहार होइन। यो 5000 व्यवसायीहरूले उहाँहरूले जुन व्यवहार गर्नुभएको छ, 5000 उद्योगी व्यवसायीहरूले उहाँहरू प्रतिको जुन सोच्नु छ अहिले वार्ड अध्यक्ष र यहाँका मेयर प्रति यहाँ उद्योगी व्यवसायको जुन एउटा धारणा बनेको छ, एउटा चाहिँ यो व्यापार चाहिँ उद्योग मैत्री नभएको जुन हामीलाई लखेट्न खोजेको जुन कुरा छ, त्यो आम उद्योगी व्यवसायले यसको चाहिँ घोर भरसना गर्नुभएको छ। म त एउटा प्रतिनिधिमूलक मैले भने तपाईँलाई म 2-4 महिनामा म यो अधिवेशन गराएर म यो संस्था चाहिँ रिटायरमेन्ट लिँदैछु, म यो संस्था छोड्दैछु, मसँग किन दुश्मनी हुनु पर्यो? मेरो आफ्नो घर बनाउनुलाई, आफ्नो बगैँचा बनाउनुलाई, मैले आफ्नो प्रयोग गर्नलाई मैले यो चाहिँ प्रक्रिया अप्नाएको होइन। नेपाल सरकारको मन्त्री परिषदले उद्योग व्यापार सङ्गठन रूपन्देहीलाई 30 वर्ष जग्गा लिजमा दिने भनेर कार्यक्रम अगाडि बढाएको छ र 30 वर्षपछि त्यहाँ हामी 2-2.5 करोडको जुन बिल्डिङ बनाउँछौँ त्यो बिल्डिङ पनि हामी नगरपालिकालाई छोडेर चाहिँ हामी पछि अर्को फेरि आफ्नो सम्पत्ति किन्ने हो। त्यसो गर्दाखेरि उहाँहरूले यो कुरा नबुझिकन र त्यो चाहिँ जुन मिटिङ हल भन्छ त्यो चाहिँ ठुलो हल भन्छ जुन 700-800 जनाको कार्यक्रम गर्ने हल भन्छ त्यो त्यहाँका स्थानीयवासीले त्यहाँ फ्रीमा प्रयोग गर्ने हामीले प्रावधान अघि सारेका थियौँ। हामी चाहिँ त्यहाँका स्थानीयवासीहरूले बिहा व्रतवर्ण पूजा आदि इत्यादिमा त्यो चाहिँ मिटिङ त्यो हल चाहिँ प्रयोग गर्न सक्ने र त्यो त्यसमा चाहिँ हाम्रो कार्यालय हुने र त्यहाँ विभिन्न तालिम गोष्ठी नेपाल सरकारका चाहिँ भन्नुहुन्छ भने समय पर्यो भने सम्माननीय प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीज्यूदेखि मन्त्रीहरूज्यूदेखि यहाँका प्रशासकहरू सबै हाम्रो कार्यालयमा कार्यक्रममा बोलाउने हामी जाने त्यो एरिया चहलपहल हुने एउटा त्यो एरियाले रनक पाउने 3 नम्बर वार्डवासीको एउटा भविष्य र चाहिँसँग जोडिएको थियो तर उहाँले चाहिँ त्यसलाई चाहिँ रोक्दै हुनुहुन्छ। उहाँको व्यक्तिगत कुण्ठा र नियत मैले भन्न चाहन्छु, यो मसँगको रिसिभीले होइन, यो व्यक्तिगत कुण्ठा उद्योग व्यापार सङ्गठन रूपन्देहीमाथिको उहाँको कुण्ठा हो।
तपाईका नगरका नगरपिता नगरका नगर प्रमुख ज्यू म जनताको सेवक हुँ जनताको हर पलका लागि म कार्य गर्न तयार छु भन्ने व्यक्ति आखिर यस्तो खालको तपाईहरु बीचमा विवाद भइरहँदाखेरि उहाँसँग तपाईहरु टेबल टक गर्दा उहाँ के भन्नुहुन्छ प्रमुख ज्यू हामी टेबल टक पनि गर्यौँ हामी निवेदन पनि काम रोक्नको लागि पठायौँ र बैठक पनि गर्यौँ उहाँसँग उहाँले के भन्नुहुन्छ भने वार्डसले छुट्टाइदिनु भएछ बजेट चाहिँ अब यो नछुट्टाएको भए हुने अब बजेट छुट्टाइदिनु भएछ सोध्नु भएन अब चाहिँ भनेर उहाँले चाहिँ तर्किने काम मात्रै गर्नुभएको छ अहिले प्रमुखज्यूले तर मेरो आफ्नो विचारमा के लाग्छ भने प्रमुखज्यूको सल्लाह नभइकन वार्ड अध्यक्षज्यूले पनि बजेट हाल्नुभएको छैन भन्ने मेरो आफ्नो निष्कर्ष हो हाम्रो उद्योग व्यापार सङ्गठनको निष्कर्ष हो यसमा प्रमुखज्यू उपप्रमुखज्यू र वार्ड अध्यक्षज्यूको सल्लाहमा नभइकन नगरमा यस्ता ठुला कामहरू यसरी मन्त्री परिषदमा पठाएको फाइलमाथि प्रहार जुन भएको छ यो सामान्य तपाईँको चाहिँ स्थितिमा भएको छैन यो उहाँहरूको एउटा कोठे बैठकले एउटा योजनाबद्ध रूपमा रणनीति बनाएर यो संस्थालाई जग्गा दिनै हुन्न यो संस्था स्थापित भयो यो संस्थाले यहाँ चाहिँ हलचल गर्यो यो संस्थाले एउटा चाहिँ रूपन्देही जिल्लामै एउटा अग्रणी संस्थाको रूपमा यो अगाडि गयो भनेर उहाँहरूलाई त्यो व्यक्तिगत कुण्ठा छ यो संस्थाप्रति यो संस्थाप्रति उहाँहरूलाई एउटा व्यक्तिगत कुण्ठा छ त्यो कुण्ठा मेटाउनको लागि उहाँले 10 लाख रुपियाँ बजेट चाहिँ विनियोजन गर्नुहुन्छ अब यो नगरपालिका कहिले फोहोरको डङ्गुरको कारणले गर्दा आलोचित बन्छ कहिले वास्तवमा पानी जुन व्यवस्थापन गर्ने जुन कारणले पनि आलोचित बन्छ यी विविध कुराहरू भइरहँदाखेरि तपाईँहरूसँग सामान्य सामञ्जस्यको भूमिका खेलेर समझदारीका रूपमा काम गर्ने काम किन गर्दैन नगरपालिका वास्तवमा हामीले चाहिँ धेरै नगरपालिकाहरू देखेका पनि छौँ अरू नगरपालिकाको काम गर्ने तौर तरिकाहरू पनि हामी देखेका छौँ होइन अब चाहिँ हामीले चाहिँ यहाँ रूपन्देही जिल्ला मात्रै नभएर हाम्रो चाहिँ यहाँ सुनौल नगरपालिका बरघाट नगरपालिका कपिल वस्तुको चाहिँ 2-3 नगरपालिका पनि हामी अध्ययन अवलोकन गरेका छौँ त्यहाँ के देखिन्छ भन्नुहुन्छ भन्दा निजी क्षेत्रलाई एउटा चाहिँ सच्चा चाहिँ पार्टनरको रूपमा साथीको रूपमा हरेक कुराहरूमा सरसल्लाह र निर्णय हरेक निर्णयहरूमा सरसल्लाह गरेर अघि गइएको छ तपाईँको चाहिँ मैले अघि तपाईँलाई भनिसकेँ त्यो तपाईँले 5-5 कट्ठा जग्गा दियो भुटोलमा पहिल्यै 3-3 संस्थालाई जग्गा दिएर उहाँहरूले आफ्नो आफ्नो कार्यालय बनाउनु भएको छ अहिले प्रदेश मन्त्रालय प्रदेशका चाहिँ विभिन्न निकायहरू बसेका छन् तपाईँको छैन महिना नगरपालिकाले चाहिँ उद्योग वाणिज्य सङ्घ र उद्योग व्यापार सङ्घलाई जग्गा छुट्याएको छ सुनौल नगरपालिकाले जग्गा उद्योग वाणिज्य सङ्घले त्यहाँ किनिसकेको भएको हुँदा चाहिँ उसलाई चाहिँ 25 लाख रुपियाँ चाहिँ बजेट छुट्याइदिएको छ भवन निर्माण गर्नको लागि तपाईँको हामीले हेर्ने गरेका छौँ कहीँ पनि निजी क्षेत्रसँग मिलेर काम गरिएको छ तर यो सिद्धार्थ वर्मा तपाईँको उद्योगी व्यवसायी चाहिँ तिनी खालि चाहिँ व्यवसाय कर तिर्ने एउटा साधन मात्रै हुन् यिनीहरूसँग मिल्नुहुन्न यिनीहरूसँग सल्लाह गर्नुहुन्न यिनीहरूलाई स्थापित गर्नुहुन्न यिनीहरू आफ्नो कार्यालयमा चाहिँ यिनीहरूलाई लानुहुन्न यिनीहरूलाई सधैँ अस्तव्यस्त पार्नुपर्छ भन्ने जुन मानसिकता छ यहाँका जनप्रतिनिधिहरूको त्यो मानसिकताको हामी चाहिँ भण्डाफोर गर्छौँ हामीले त के भन्ने गरेका छौँ भने यो शक्ति भनेको चाहिँ यो अजय होइन यो चाहिँ अपरा पूर्व छैन यो चाहिँ भोलि मेटिन्छ यो सधैँ रहन्न तर उद्योगी व्यवसाय भनेका यहाँ सधैँ रहने चिज हुन् उद्योग व्यापार सङ्गठन रूपन्देही भनेको धनपछि धन स्थापित भएर सधैँभरि यहाँ रहने चिज हो अब त मलाई यति हाम्रो सङ्गठनलाई चोट परेको छ कि हामी चाहिँ इमर्जेन्सी बैठक बसेर सबैले चाहिँ ऋण खोजेर भए पनि सहयोग गरेर एउटा जग्गा किनेर अब चाहिँ तुरुन्तै भवन शिलान्यास गर्नुपर्छ र त्यो चाहिँ स्थानीयवासीसँग हामी लड्न जानुहुन्न अब स्थानीयवासीहरूलाई सम्मान गर्दै स्थानीयवासीहरूलाई तपाईँलाई वार्ड असेर तपाईँ र हाम्रो झगडा गराउन खोज्नुभयो यो जग्गा चाहिँ तपाईँहरूले चाहिँ अहिलेलाई चाहिँ पार्क बनाउँदै गर्नुहोस् हामीले चाहिँ अहिले चाहिँ तत्काललाई हामी जग्गा किनेर हामीले आफ्नो जग्गामा भवन बनाउँछौँ भनेर चाहिँ हामीले चाहिँ भन्नेवाला पनि छौँ हामी केही दिनपछि यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउँछु त्यसो गर्दाखेरि यो चाहिँ उहाँहरूले हामीलाई चाहिँ यो चाहिँ लखेट्न सिद्धार्थ नगरपालिका लखेट्न खोज्दै हुनुहुन्छ यसको भण्डाफोर म निरन्तर अहिले मात्रै होइन कि हाम्रो सङ्गठनले निरन्तर यो गरिरहनेछ अब नारायणजी भण्डाफोर शब्द अलिकति बढी पनि हुन्छ कि भण्डाफोर शब्द प्रयोग गर्नुभयो यहाँले अब यो भण्डाफोर भन्नाले तपाईँहरू के गर्न खोजिराख्नु भएको छ होइन उहाँहरूले अनेक कुराहरू गर्नुभएको छ नगरमा उहाँ गाईले दुवै गाईको दुधले नुहाएको भन्छ नि नेपाली उखानमा त्यस्तो रूपमा हुनुहुन्न उहाँहरूले को कोलाई जग्गा दिनुभएको छ यहाँ चाहिँ एउटा क्लबलाई जग्गा दिनुभएको छ अस्ति मेयर साहबले एउटा कार्यक्रममा तपाईँ आउनुहोस् म जग्गा दिन्छु भनेर बोल्नुभयो
र उहाँहरूले अरू अरू थुप्रै निर्णयहरू अब थुप्रै कार्यशैलीहरू पनि यहाँ चाहिँ विवादित कार्यशैलीहरू छन्, हामीले सुनेको नसुने गरेर देखेको नदेखे चाहिँ गरेर हामी बसेका छौँ। हामी पनि यही नगरपालिकामा चाहिँ काम गर्ने गर्दै आएको मान्छेहरू हो। म यो नगरपालिकामा 25 वर्ष सङ्घर्ष गरिसकेँ। म चाहिँ मलाई पनि सबै चाहिँ ए टु जेड कुराहरू चाहिँ नगरपालिकाको थाहा छ। हेर्नुहोस् त्यसो गर्दा यिनीहरूले कसरी चाहिँ बजेट छुट्याउँछन्, आफ्नो चाहिँ त्यो बजेट चाहिँ खर्च कसरी गर्छन् र त्यो विकास निर्माणहरूमा चाहिँ ठेकदारसँग कसरी मिलोमतो गर्छन्, त्यो सबै कुरा हामी चाहिँ यो बाहिर ल्याउँछौँ। हेर्नुहोस् अब चाहिँ उहाँहरूको मात्रै यो एकलौटी राज चाहिँ उहाँहरूले सोच्नु भएको होला, हामी चाहिँ यो राजा महाराजा भन्दा पनि बढी भयौँ, अब हामीलाई कसैले हटाउन सक्दैन, हामीले जे गरे पनि अब यो चाहिँ हामी सर्वे सर्वा हो भन्ने सोच्नु भयो होला। त्यस्तो छैन। यसको चाहिँ भन्दा फोहोर उद्योग व्यापार सङ्गठन रूपन्देहीले सुरु गर्यो भनेर तपाईँले बुझ्नुहोला। यो चाहिँ के छ भन्नुहुन्छ भने उहाँका नराम्रा क्रियाकलापको भण्डाफोर गर्ने हो। नगरमा एउटा चाहिँ डम्पिङ साइट छैन, नगरमा तपाईँले देख्नुभयो 2 नम्बर वार्डवासीले चाहिँ त्यहाँ फोहोर फाल्न विरोध गरे, यहाँ फोहोर फाल्न हुन्न भन्दा उहाँहरूले चाहिँ सुरक्षा निकाय लगाएर चाहिँ दबाएर त्यहाँ फाल्नुपर्छ, त्यहाँहरूलाई फोहोर खुवाउनुपर्छ भनेर भन्नुभयो। आज चाहिँ 2 कठा जग्गा चाहिँ यहाँका पार्क बनाउने भनेर स्थानीयवासी उचाल्नु भएको छ। त्यसो गरेर यहाँ धेरै कुराहरू छन्। हेर्नुहोस् यहाँ धेरै कुराहरू हाम्रो उद्योग व्यापार सङ्गठन 5000 सदस्य भएको संस्थाले यदि कुनै पनि कुराहरू यहाँ उठाउँछ भने उहाँहरूलाई कुनै पनि उहाँहरूका नराम्रा क्रियाकलापलाई नाङ्गे झार पार्न सक्छ भन्ने कुरा म तपाईँको यो टेलिभिजन मार्फत मैले चाहिँ यो चाहिँ भन्न चाहन्छु। ठिक छ, गलत प्रवृत्तिको विरोध गर्नुपर्छ, गलत प्रवृत्ति रोकिनुपर्छ भन्ने कुरा चाहिँ छँदैछ। तर कतिपय एक आपसमा भएका कुराहरू छलफलबाट विचार विमर्शबाट समस्याको समाधान गर्ने बाटो पनि खोज्नुपर्छ। नारायणजी, हामी धेरै प्रयास गऱ्यौँ। मैले तपाईँलाई अघि नै भने 2067 सालदेखि संरक्षण गरेर नेपाल सरकारको मन्त्री परिषदको निर्णय भनेको नेपालको सबैभन्दा ठुलो नीतिगत निर्णय हो। यसमा हजुरलाई थाहै होला, नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर कत्रा कत्रा जग्गाहरू तपाईँको प्राइभेट सेक्टरलाई पनि दिएको छ। र अहिले त अझ ऐनमा नयाँ भू उपयोग नीतिमा तपाईँको होटेल खोल्नलाई उद्योग खोल्नलाई पनि नेपाल सरकारले लिजमा जग्गा दिने नीति पास गरेको छ। आज उहाँहरूले 2 कठा जग्गा नेपाल सरकारको प्रक्रियामा रहेको जग्गालाई त्यहाँ चाहिँ 10 लाख रुपियाँ बजेट छुट्याएर स्थानीयवासीलाई उचालेर तपाईँको चाहिँ त्यहाँ चाहिँ के गरे पार्क बनाउने भनेर, पार्क त ठुला ठुला जग्गामा पार्क बनाउने हो नि, पार्क नबनाउने कसले भनेको छ? नगरपालिकामा 2 बिघा जग्गा छन्, डन्डा करिडोर भनेको तपाईँको लगभग 25-30 बिघा जग्गाको चाहिँ एरिया छ। हेर्नुहोस् 50 बिघा जग्गाको एरिया छ त्यहाँ, त्यसमा पार्क बनाऊँ न, त्यहाँ कस्ता कस्ता पार्क बनाउने हो त्यहाँ बनाऊँ न, तँ पनि तपाईँ 3 नम्बर वार्डमै धेरै पर्छ तपाईँको। त्यसो गर्दाखेरि त तपाईँको यहाँ एउटा पञ्चवाटिका भन्ने जीर्ण अवस्थामा बसेको छ, 5 बिघा जग्गा चाहिँ हाम्रो यो पक्ली हावामा पर्छ तपाईँको। त्यो जीर्ण अवस्था त्यहाँ जान हो भने त्यसको फोटो खिचेर तपाईँले चाहिँ यो उसमा देखाउनुहोस् तपाईँले चाहिँ टेलिभिजनमा कस्तो जीर्ण अवस्थामा त्यहाँ बसेको छ। हेर्नुहोस् त्यसलाई पार्क नबनाउने, त्यो 5 बिघा जग्गालाई पार्क नबनाउने, नगरपालिकामा चाहिँ 10 बिघा जग्गा चाहिँ हाम्रो 11 नम्बर वार्डमा 10 बिघा जग्गा तपाईँको जीर्ण अवस्थामा बसेको छ, त्यसलाई पार्क नबनाउने र ठुला ठुला जग्गालाई पार्क नबनाउने र त्यो एउटा चाहिँ संस्थाले आफ्नो कार्यालय बनाउनको लागि नीतिगत निर्णयको लागि नेपाल सरकारको मन्त्री परिषदमा निर्णय कुरेर बसेको चाहिँ जग्गामा पार्क बनाउने भनेपछि यसको नियत के हो? यसको नियत चाहिँ उहाँहरूसँग बसेर छलफल गरेर हामी धेरै कुरा गरेर हामी थाकेका छौँ। उहाँहरूले मान्नुहुन्न, उहाँहरूले एउटा काम रोक्नुहोस् भन्दा पनि मान्नु होइन, उहाँहरूलाई अहिले यो बन्दै गऱ्यो काम रोक्नुहोस्, हामी धेरै कुर्दैनौँ, हामी 1 महिना मात्रै कुर्छौँ, 1 महिना चाहिँ हाम्रो निर्णय भएर आए के भन्छ त्यो गर्नुहोला भन्दा पनि उहाँहरू मान्नु होइन। त्यसो गर्दाखेरि उहाँहरू अराजक हो, उहाँ अराजक चाहिँ मान्छेसँग कहिले पनि मान्छे, हेर्नुहोस् निदायको मान्छेलाई उठाउन सकिन्छ, निदाय जस्तो गरेको मान्छेलाई उठाउन सकिन्न भन्ने हाम्रो एउटा उखान छ, त्यस्तै उहाँ अराजक मान्छेहरू हो। यो अराजक मान्छेहरूसँग कहिले पनि समझदारीबाट काम हुन सक्दैन। उहाँहरूले त, मैले त उहाँहरूलाई चुनौती के दिन चाहन्छु भने तपाईँहरू यस्तो चाहिँ महाराजा हो कि अब तपाईँहरूले यस्तो निर्णय गरिदिनुहोस् कि कमसेकम उद्योग व्यापार सङ्गठन रूपन्देहीले जग्गा किन्यो भने पनि उसलाई यो सिद्धार्थनगरमा नक्सा पास दिइन्न भन्ने निर्णय गरिदिनुहोस् भनेर चाहिँ भन, तपाईँहरूले पनि निर्णय गरिदिनुहोस् भनेर भन्न चाहन्छु मैले। मैले उहाँहरूलाई उद्योग व्यापार सङ्गठन रूपन्देहीप्रति यति चाहिँ पूर्वाग्रही, यति चाहिँ कुण्ठा, यति रिसिभी, यति चाहिँ नन एक्सेप्टेबल उहाँहरूको देखियो। यो देख्दाखेरि तपाईँहरूले दम छ भने, तपाईँहरूको चाहिँ राजा जो हो तपाईँहरू भने, तपाईँहरूले जे गरे पनि हुन्छ भने अब उद्योग व्यापार सङ्गठन रूपन्देहीले आफ्नो प्रोपर्टी किन्छ, आफ्नो प्रोपर्टी किनेपछि पनि त्यसलाई चाहिँ यो सिद्धार्थनगरमा नक्सा पास दिन्नौँ हामी भनेर निर्णय गरिदिनुहोस् भन्न चाहन्छु मैले। ठिक छ, अब यो जनप्रतिनिधि सबैलाई एउटै आँखाले हेर्नु पनि हुँदैन। कतिपय ठाउँमा राम्रो कार्य गरेका अथवा सिद्धार्थनगरभित्रै कतिपय वार्डहरूले राम्रो काम पनि गरे होला नि, त्यो एकातिर छ। तर यहाँ सङ्घीय सरकार र प्रदेश सरकार स्थानीय तहबिचको तालमेल भएन, एकले अर्कालाई टेर्दैनन् मान्दैनन् भन्ने तपाईँको तर्क होइन? यो टेर्दै टेर्दैन सर, यस्तो छन् तपाईँको
सामान्य पनि छैन। हामीले परदेश मन्त्रालयमा पनि कुरा गरेका छौँ, परदेश उद्योग पर्यटन मन्त्रीज्यू, जुन हाम्रो फाँटको मन्त्रीज्यू, हाम्रो भूमि व्यवस्था फाँटको मन्त्रीज्यू र मुख्यमन्त्रीज्यूसँग पनि हामीले यो यसरी हामी बनाउँदैछौँ कार्यालय। नगरपालिकाले यसमा सहयोग गरेन, तपाईँहरूको चाहिँ मन्त्री परिषदमा हामी दौडिरहेका छौँ, काम भएको छैन भनेर पनि हामी रिपोर्टिङ गरेका थियौँ, गरेका छौँ, र रेगुलर उहाँहरूलाई थाहा पनि छ। हाम्रो चाहिँ मन्त्रीज्यूले मेयर साहबलाई पनि ल यो चाहिँ गरिदिँदा राम्रै हुन्छ भन्ने सल्लाह पनि दिएको हामी थाहा पाएका थियौँ। र यति हुँदा पनि यहाँ चाहिँ के छ भन्नुहुन्छ भन्दा, पूर्वाग्रहको आधारमा त बस्न भएन नि। यहाँ चाहिँ केही तपाईँले भने जस्तो राम्रो गर्ने केही वार्डहरू जिउहरू पनि हुनुहुन्छ, केही राम्रो चाहिँ सबैको लागि भलो चिताउने कामहरू भएका पनि छन्। राम्रा कामलाई मैले पहिल्यै भने, राम्रा कामलाई हामीले कहिले पनि विरोध गर्दैनौँ, राम्रा कामलाई हामीले आफै काँध थापेर सहयोग गर्छौँ। जब मान्छेले एउटा कुण्ठाको विषयमा, एउटा पूर्वाग्रहको विषयमा, एउटा चाहिँ रिसिभीको आधारमा भनौँ न, तपाईँले अघि भन्नुभयो व्यक्तिगत रिसिभीको आधारमा यदि कसैले सोच्छ र यो चाहिँ एउटा 5,000 सदस्य भएको संस्थालाई एउटा चाहिँ यो चाहिँ नन एक्सेप्टेबल, उहाँहरूको शब्दमा एक्सेप्ट नगर्ने, नस्वीकार नगर्ने रूपमा चाहिँ अगाडि चाहिँ एउटा कुण्ठा पालेर चाहिँ अगाडि आउँछ भने त्यो चाहिँ हामीले चाहिँ छोड्न सक्दैनौँ। र नगरपालिकाले गरेका हरेक राम्रा काममा हामी समर्थन गरेका छौँ। यहाँ एडिपीको बजेट आयो, यहाँ नगरपालिका राम्रो विकास भयो, राम्रा ठुला ठुला बाटाहरू बने, नाला बने, यहाँ धेरै पार्कहरू बने, धेरै राम्रा कामहरू भएका छन्। यो कामलाई हामी चाहिँ नगरपालिकाको एउटा चाहिँ एउटा स्तर यो चाहिँ माथिर आएको छ, यो राम्रो हो, त्यो एडिपीलाई फेरि दोहोऱ्याउनुपर्छ, नेपाल सरकारका निकायमा रहेका विकास निर्माणका बजेटहरू तान्नपर्छ, प्रदेश सरकारमा भएका बजेट तान्नपर्छ। यसलाई चाहिँ हामी एउटा अन्तर्राष्ट्रिय स्तरको यो चाहिँ एयरपोर्ट यहाँ बन्दैछ, अन्तर्राष्ट्रिय एउटा विश्व सम्पदा सूचीमा भएको यहाँ लुम्बिनी छ, र हाम्रो राष्ट्रिय स्तरको चाहिँ भन्सरकारले छ, यहीँ सेज बन्दैछ, यो नगरलाई एक स्मार्ट र चाहिँ पर्यटन उद्योग मैत्री नगरको रूपमा यसलाई चाहिँ विकास गर्नुपर्छ। यो नगरलाई एउटा चाहिँ हाम्रो चाहिँ पुरानो सिटी पनि हो, यसलाई चाहिँ हामीले चाहिँ एउटा सानो पनि छ यो, र यसलाई एकदम सुनको टुक्रा बनाउन सकिन्छ र त्यो रूपमा अगाडि लानपर्छ भन्ने हाम्रो मान्यता पनि छ। त्यो मागहरू पनि हामी बेला बेलामा हामीले उठाउने गरेका छौँ। हाम्रा मेला महोत्सवमा प्रमुख अतिथि प्रधानमन्त्रीज्यू, पार्टीका अध्यक्षज्यूहरू आउँदा पनि त्यो माग पत्रहरू हामी पेस गर्ने गरेका छौँ। त्यसो गर्दा हाम्रो स्पष्ट धारणा के छ भन्नुहुन्छ भन्दा, यो विकास निर्माणमा नगरपालिकाले ल्याएका, सरकारले ल्याएका, सरकारका निकायसँग मिलेर काम गर्ने कुरामा हामी कति पनि हामी चुकेका छैनौँ। हामीले असहयोग गर्ने अनि हाम्रो नीति नै छैन। हामी एउटा सामाजिक संस्थाकै रूपमा हामी दर्ता छौँ। हाम्रो संस्था निजी क्षेत्र जस्तो देखिए पनि हामी सामाजिक संस्थाको रूपमा हामी काम गरिरहेका छौँ। यो नन प्रोफिटेबल संस्था हो, यहाँ कसैले त्यहाँ नाफा गरेर खाने भन्ने संस्थाको विधान र विधि छैन। त्यसो गर्दाखेरि आज संस्था स्थापित भएको देख्न नचाहने जनप्रतिनिधिले यो संस्थालाई सहयोग नगर्ने, यसलाई चाहिँ पूर्वाग्रह र कुण्ठा पालेर बस्नुपर्ने कारण के हो, यसको क्वेसन त हामी सुन्न पाउनु पर्यो नि। यो जब आम चाहिँ उद्योगी व्यवसायको पक्षमा काम गर्दा, उद्योगी व्यवसाय भनेका अघि मैले भनिसकेँ, नगरपालिकालाई ट्याक्स तिर्ने, प्रदेश सरकारलाई ट्याक्स तिर्ने, नेपाल सङ्घीय सरकारलाई ट्याक्स तिर्ने, यो साधनको रूपमा मात्रै उहाँहरूले जुन परिभाषित गर्न खोज्नुभएको छ, हामी साधन मात्रै होइन, हामी सहयोगी र पार्टनर पनि हो, र हरेक कुरामा हाम्रा हक अधिकारहरू पनि हुन्छन् भन्ने कुरा त हामीले राख्न पाउनु पर्यो नि। र हामीले चाहिँ आज चाहिँ नगरपालिकामा व्यवसाय कर भनेको तपाईँको एकदमै थोरै थियो, त्यसलाई चाहिँ हामी अलिकति बढाएर तिर्नुपर्छ, नगरपालिका विकास गर्नुपर्छ भनेर प्रस्ताव लाने मान्छे हो म, र आज चाहिँ उहाँले त्यसको प्रतिफल स्वरूप हामीलाई यहाँबाट लखेट्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ कार्यालय बनाउन नदिने प्रपञ्च रचेर बस्नुभएको छ। यस्ता कुराहरू तपाईँहरूले पनि बाहिर ल्याइदिनुपर्छ भन्ने मेरो हाम्रो मान्यता हो। एकदमै अन्त्यमा छौँ, तपाईँहरूको समस्या समाधान होस्, मिलेर कार्य सम्पादन गर्नुहोस्, यहाँहरूलाई विशेष शुभकामना पनि छ। र अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत हेर्ने आदरणीय दर्शक महानुभाव, जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हेरिराख्नु भएको छ, तपाईँ एउटा जिम्मेवार युवा पनि हो र व्यापार व्यवसायहरूको नेतृत्व गर्ने सङ्गठनको अध्यक्ष पनि हो, तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन मार्फत? मैले आम उद्योगी व्यवसायलाई, सर्वप्रथम मैले आम उद्योगी व्यवसायीहरूलाई के भन्छु भने, यो एउटा गम्भीर र चाहिँ अप्ठ्यारो स्थिति हो, हाम्रो चाहिँ धेरै चाहिँ एउटा 100 वर्षमा आएको अप्ठ्यारो स्थिति हो। यस्तो स्थितिमा समेत भएर चाहिँ आफ्नो व्यवसाय उद्योग चाहिँ सञ्चालन गरिदिनुहुन अनुरोध गर्न चाहन्छु। अझै पनि होटेल व्यवसाय र चाहिँ यातायात व्यवसाय मर्कामा हुनुहुन्छ, उहाँहरूको अझै पनि चल्ने स्थिति छैन। अझै 6 महिना चाहिँ अथवा कोरोना नसिद्धिदासम्म व्यवसाय यातायात र होटेलहरू चल्ने स्थिति छैन। उहाँहरूलाई पनि संयमता हुँदै सरकारले अहिले ल्याएका मौद्रिक नीतिका चाहिँ केही पक्ष चाहिँ सकारात्मक छन्, त्यो सकारात्मक पक्षहरूलाई चाहिँ टेकेर चाहिँ तपाईँहरू अघि बढ्नुहोस् भन्न चाहन्छु। र आम चाहिँ यो चाहिँ रूपन्देहीवासी अथवा आम सिद्धार्थ नगरवासीलाई म के जानकारी गराउन चाहन्छु भने, हामी चाहिँ उद्योगी व्यवसाय भनेको
हामी चाहिँ एउटा चाहिँ अप्ठ्यारो स्थितिमा पनि चाहिँ समाजमा चाहिँ भिजेर सँगै काम गर्ने जस्तै अप्ठ्यारो स्थितिमा यहाँ खाद्यान्न सप्लाई गर्ने कुरा आए त्यस्तो बेलामा चाहिँ ध्यानको माया चाहिँ मारेर भए पनि खाद्यान्न सप्लाई गर्न हाम्रा व्यवसायीहरू लाग्नुभयो अप्ठ्यारो स्थितिमा पनि हामी जहिले पनि चाहे लकडाउनको अवस्था भन्नुहोस् चाहे नाकाबन्दीको अवस्था भन्नुहोस् सबै अवस्थामा उद्योगी व्यवसायीले सरकारसँग रहेर समाजलाई चाहिँ सहयोग र चाहिँ एउटा चाहिँ भनौँ समाजमुखी नै काम गरेको छ त्यसो गर्दाखेरि आम चाहिँ नगरवासी आम जिल्लावासीहरूलाई उद्योग व्यापार सङ्गठन रूपन्देहीले एउटा सकारात्मक सोचको साथ एउटा चाहिँ आफ्नो कार्यालयमा सञ्चालन भवन सञ्चालन गर्ने कार्यशालालाई सञ्चालन गर्ने जुन उद्देश्य राखेको छ यसमा चाहिँ हामीले कुनै पनि हालतमा चाहिँ हामीले त्यो जग्गामा चाहिँ बनाउन केही व्यक्तिहरूले कुण्ठा पालेर हामीलाई नदिए पनि अथवा डिस्टर्ब गरे पनि अथवा गाउँ समाज उठाए पनि हामीले चाहिँ आफ्नो कार्यालय जग्गा किनेर प्रोपर्टी किनेर हामी बनाउने दिशामा अगाडि गएका छौँ सबैको एकदमै सहयोग चाहिँ यसमा रहनेछ भन्ने कुरा म राख्दै चाहिँ राख्न चाहन्छु आम चाहिँ जनसमुदायलाई महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु धैर्य संयम र संवेदनशील भएर कार्य गर्नुहोला सफलता मिलोस् यहाँलाई मेरो शुभकामना आदरणीय दर्शक महानुभावहरू यति बेला हामी प्रत्यक्ष संवाद गऱ्यौँ उद्योग व्यापार सङ्गठन रूपन्देहीका अध्यक्ष नारायण प्रसाद भण्डारीसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।